ट्याली प्राइममा लेजर कसरी बनाउने, स्टक आइटम कसरी बनाउने, स्टक युनिट कसरी बनाउने, यी कुरा चाहिँ हामीले यो भिडियोबाट सिक्नेछौँ। यो चाहिँ हाम्रो डे 2 कोर्स हो। डे 1 कोर्समा चाहिँ हामीले ट्याली प्राइमलाई कसरी डाउनलोड गर्ने, ट्याली प्राइममा कसरी कम्पनी क्रिएसन गर्ने, कम्पनीको इन्फर्मेसनलाई कसरी एडिट गर्ने, कम्पनीमा पासपोर्ट कसरी राख्ने, कम्पनीलाई डिलिट कसरी गर्ने, यी कुराहरू चाहिँ हामीले सिक्यौँ। यो कुराहरू सिक्न चाहनुहुन्छ भने भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोला। यसै गरेर ट्याली प्राइम सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। लेट्स बिगिन नाउ। लेजर भनेको के हो त? कुनै कस्टमरसँग कति एमाउन्ट चाहिँ रिसिभ गर्नु छ त, वा कुनै सप्लायरलाई कति एमाउन्ट चाहिँ पेमेन्ट गर्नु छ त, यी कुरा चाहिँ हामीले डिटेलली हेर्न सक्छौँ। ट्याली प्राइममा डिटेलली लेजर हेर्ने कसरी त? लेजर हेर्न चाहिँ हामी अब कहाँ जानु पर्यो? डिस्प्ले मोर रिपोर्टमा जानु पर्यो। यसमा माउसले क्लिक गरे पनि भयो, वा हामीले डी टाइप गरे पनि भयो। डी चाहिँ हाम्रो डिफ्रेन्ट कलरमा छ, यो चाहिँ हाम्रो सर्टकट की हो। जस्तै अब हामीलाई ब्यालेन्स सिटमा जानु पर्यो, बी टाइप गरे पनि भयो। प्रॉफिट एन्ड लसमा जानु पर्यो, पी टाइप गरे पनि भयो। अब हामीलाई डिस्प्ले मोर रिपोर्टमा जानलाई हामीले डी टाइप गरौँ। डी टाइप गऱ्यो। अब फेरि हामी कहाँ जानु पर्यो? एकाउन्टिङ बुक्समा जानु पर्यो। एकाउन्टिङ बुक्समा जान ए टाइप गरौँ। ए टाइप गरेपछि हामी अब लेजरमा जानु पर्यो, एल टाइप गरे पनि भयो। यसरी चाहिँ हामी लेजर देख्न सक्छौँ। वा हामीले चाहिँ अब डाइरेक्ट यहाँबाट चाहिँ हामी डाइरेक्ट जान सक्छौँ। यहाँ गो टु भन्ने अप्सन हुन्छ, ट्यालीको टपमा चाहिँ हाम्रो गो टु अप्सन हुन्छ। यहाँ क्लिक गरे पनि भयो, अल्ट प्लस जी टाइप गरे पनि भयो। अल्ट प्लस जी टाइप गरेपछि हामी चाहिँ के गर्ने? लेजर भनेर टाइप गर्ने, LEDGR लेजर भाउचरमा जाने। लेजर भाउचरमा गएपछि चाहिँ हाम्रो सेम प्रोसेस चाहिँ यहाँ देखाउँछ। सेम प्रोसेस देखाएपछि चाहिँ के छ हाम्रो? अब हामी कुनमा जाने? जस्तै अब ब्याङ्कको डिटेल हेर्नु छ भने ब्याङ्कमा जाने, क्यासको डिटेल हेर्नु छ भने क्यासमा जाने। अब हामीलाई त्यो कस्टमरको डिटेल हेर्नु छ, जस्तै अब रामकृष्ण श्रेष्ठको चाहिँ डिटेल हेर्नु छ, यहाँ क्लिक गरेर चाहिँ हामी जाने। गएपछि चाहिँ अब हामीले डेट मिलाउँछौँ। कहाँदेखि कहाँसम्म हेर्नुलाई चाहिँ डेट F2 टाइप गर्ने। F2 टाइप गरेपछि अब कहाँदेखि हेर्ने त? फर्म 2 कहाँदेखि कहाँसम्म हेर्ने त? जस्तै अब त्यसको लागि चाहिँ अब हामीले डेट डाइरेक्ट टाइप गरे पनि भयो, वा हामीलाई होल इयरको चाहिएको छ भने हामीले यसलाई स्किप गर्ने, यो डेटलाई स्किप गरिदिउँ। अनि फेरि तलकोलाई नि स्किप गर्ने। स्किप गरेपछि चाहिँ हाम्रो के हुन्छ? इन्ट्री गरेपछि चाहिँ हाम्रो होल इयरको डाटा देखाउँछ। जस्तै अब जुलाई 1मा चाहिँ मैले के गरेको छु? सेल्स गरेको रहेछ। कति? 10,40,000 को चाहिँ सेल्स गरेको रहेछ। अनि फेरि हामीले क्यास चाहिँ रिसिभ गरेँ। के रिसिभ गरेँ? क्यास चाहिँ रिसिभ गरेछ। जुलाई 1मै हामीले क्यास चाहिँ 5,40,000 को चाहिँ क्यास रिसिभ गरेका छौँ। अनि फेरि हामीले सेल्स गऱ्यौँ अगस्त 2मा, अनि 6,50,000 को चाहिँ हामीले सेल्स गऱ्यौँ, रिसिभ 8 लाख को रिसिभ गऱ्यौँ। अब हाम्रो टोटल सेल्स चाहिँ हामीले कति गऱ्यौँ? 16,90,000 को चाहिँ हामीले सेल्स गरेछौँ। अनि क्यास चाहिँ रिसिभ भयो 13,40,000 को। अनि हामीले 3,50,000 चाहिँ हामीले रामकृष्ण श्रेष्ठबाट चाहिँ हामीले लिनु बाँकी छ। अब त्यसो गरेर हाम्रो अब सेल्स हामीले यसमा सेल्स भाउचर पनि के गरेका इन्ट्री गरेका छौँ, रिसिभ भाउचर पनि इन्ट्री गरेका छौँ। यो इन्ट्री गर्न चाहिँ हामी पछि सिक्नेछौँ। अब सेल्सको डिटेल हेर्ने चाहिँ के गर्ने? अब हामीले यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरेपछि चाहिँ हाम्रो के हुन्छ? सेल्सको डिटेल आउँछ। अब बिल नम्बर देखाउँछ, डेट देखाउँछ। अब हाम्रो अब सेल्स अब के किन्यौँ त हामीले? सेल्स आइटम कम्प्युटर। अब क्वान्टिटी कति पिस? 8 पिस। अब कति एउटाको कति परेछ? 1,30,000 चाहिँ एउटाको परेको छ। टोटल एमाउन्ट चाहिँ यहाँ देखायो। यसरी चाहिँ हामीले सेल्स बिलको डिटेल हेर्न सक्छौँ। आज चाहिँ हामी अब यो नेम अफ द आइटम कसरी बनाउने, कम्प्युटर जस्तै अब हामीले कहिलेकाहीँ कम्प्युटर पनि बेच्न सक्छौँ, ल्यापटप पनि बेच्न सक्छौँ, किबोर्ड पनि बेच्न सक्छौँ। यो नेम अफ द आइटम कसरी क्रिएसन गर्ने। अनि क्वान्टिटी, अब हामीले क्वान्टिटी के हो? पिसमा नि बेच्न सक्छौँ, केजीमा नि बेच्न सक्छौँ, लिटरमा नि बेच्न सक्छौँ। यी कुरा चाहिँ कसरी क्रिएसन गर्ने भन्ने कुरा सिक्नेछौँ। ट्याली प्राइममा लेजर बनाउन के गर्ने त? सबैभन्दा पहिला हामी क्रिएटमा जाउँ। क्रिएटमा गएपछि अब हामीले लेजर पनि बनाउन सक्छौँ, करेन्सी पनि बनाउन सक्छौँ। सम्पूर्ण कुरा चाहिँ हामीले यहाँबाट बनाउन सक्छौँ। जस्तै अब लेजर बनाउनु चाहिँ हामी लेजरमा जाउँ। लेजरमा गएपछि अब सबभन्दा पहिला हामीले के को लेजर बनाउने? क्यापिटल एकाउन्ट। क्यापिटल एकाउन्ट भनेको के हो त? कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि हामीले लगानी गर्छौँ 10 लाख, 15 लाख, 20 लाख। त्यो लगानीले चाहिँ हामीले के भन्छौँ? क्यापिटल एकाउन्ट। त्यही भएर हामीले क्यापिटल एकाउन्टको चाहिँ हामीले लेजर बनाउँ, क्यापिटल एकाउन्ट। अब यो हाम्रो के ग्रुपमा पर्छ? क्यापिटल एकाउन्ट। हाम्रो अन्डर ग्रुप केमा पर्छ? क्यापिटल एकाउन्ट। यो चाहिँ ध्यान दिनुपर्छ। अब बनाइसकेपछि अब नेम यिनीहरू चाहिँ अब यसरी Ctrl+A गरेर हामीले सेभ गरे पनि भयो, अरू चेन्ज गर्नु पर्दैन। अनि त्यसपछि हामीले क्यास, अब क्यापिटलमा चाहिँ हामीले क्यास राखेको छौँ भने
क्यास चाहिँ हाम्रो लिँदैन, नेम अलरेडी एक्जिस्ट, यो नेमको चाहिँ हाम्रो लेजर भइसक्यो भनेर यसरी देखाउँछ ट्याली प्राइममा। किनभने ट्याली प्राइममा क्यास र पिएल एकाउन्टको लेजर चाहिँ पहिले बनाइसकेको हुन्छ, त्यही भएर हामीले फेरि दोहोऱ्याएर बनाउनु पर्दैन। अब हामीले क्यास भइसकेपछि अब ब्याङ्क, हामीले क्यास मात्र युज गर्दैनौँ, ब्याङ्कबाट चाहिँ हामीले चेक पनि युज गरेर हुन्छ, क्यास पनि विथड्र गरेर हुन्छ, त्यही भएर ब्याङ्क एकाउन्ट पनि बनाउनु पर्यो। ब्याङ्क एकाउन्ट पनि हाम्रो केमा जाने भयो, अन्डर ब्याङ्क एकाउन्ट। ब्याङ्क एकाउन्ट पनि हाम्रो अन्डर ब्याङ्क एकाउन्टमा जाने भयो। अब तपाईँको नाम, ब्याङ्क एकाउन्टको नाम के छ अनि एकाउन्ट नम्बर के छ, यी कुरा चाहिँ सबै हामीले यहाँ राख्न सक्छौँ। जस्तै अब एकाउन्ट नम्बर चाहिँ यिनीहरू छ भने हामीले यसरी राख्यौँ, सम्पूर्ण जानकारी चाहिँ हामीले यहाँ राख्न सक्छौँ। फुलफिल गर्दै नेक्स्ट गऱ्यौँ, कन्ट्रोल+A गरेर सेभ गरे पनि भयो। अब हामीले ब्याङ्कको एकाउन्ट बनाइसकेपछि, लेजर बनाएपछि अब हामीले के भने पर्चेस, हामीलाई के हो, सामान चाहिँ किन्न पर्यो, त्यही भएर पर्चेसको एकाउन्टको चाहिँ लेजर बनाउनु पर्यो, पर्चेस एकाउन्ट लेजर। यो चाहिँ हाम्रो अन्डर के हुने भयो, पर्चेस एकाउन्ट। पर्चेस एकाउन्ट हाम्रो पर्चेस एकाउन्ट अन्डर हुने भयो। अनि पर्चेस एकाउन्ट पछि हाम्रो सेल्स एकाउन्ट, अन्डर सेल्स एकाउन्ट। यसरी चाहिँ हामीले सेल्स एकाउन्ट पनि हाम्रो अन्डर सेल्स एकाउन्ट हुने भयो। यसरी हाम्रो सेल्स एकाउन्टको नि लेजर बनायो। सेल्स एकाउन्टको लेजर बनाएपछि अब कुनै पनि हाम्रो भेन्डर जसले चाहिँ हामीलाई के गर्छ, सामान चाहिँ सप्लाई गर्छ, त्यो पनि क्रेडिटमा, उधारोमा। जस्तै हाम्रो सपोज एबिसी कम्पनी चाहिँ हाम्रो सप्लायर्स हो, उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ, सामान चाहिँ प्रोभाइड गर्नुहुन्छ, हाम्रो कम्पनीमा चाहिँ सामान ल्याइदिनुहुन्छ, त्यो पनि क्रेडिटमा। त्यो चाहिँ हाम्रो के हुनुभयो, सन्ड्री क्रेडिटर, जसले चाहिँ हामीलाई सामान ल्याइदिन्छ हाम्रो कम्पनीको लागि, त्यो पनि उधारोमा भने चाहिँ हाम्रो उहाँ चाहिँ सन्ड्री क्रेडिटर हुने भयो। यसरी बनायो। अनि फेरि हाम्रो अब सामान मात्र ल्याएर भएन, बेच्नु पर्यो। अब जुन चाहिँ हाम्रो कम्पनीबाट सामान चाहिँ लानुहुन्छ, जस्तै अब राम, CRISHN कृष्ण, SHRESTH श्रेष्ठ, उहाँले चाहिँ हाम्रो कम्पनीबाट के हुन्छ, सामान लानुहुन्छ, त्यो पनि हाम्रो क्रेडिटमा भन्यो भने उहाँ चाहिँ हाम्रो के हुनुभयो, सन्ड्री डेब्टर। यसरी चाहिँ हामीले लेजर बनायौँ। अब लेजर बनाइसकेपछि अब हामीले स्टक युनिट कसरी बनाउँ त, स्टक युनिट बनाउनलाई हामीले स्टक युनिटमा जाउँ। गइसकेपछि अब हाम्रो स्टक युनिट, कुनै सामान चाहिँ हामीले पिसमा बेच्छौँ, कुनै सामान चाहिँ हामीले केजीमा बेच्छौँ, कुनै चाहिँ लिटरमा बेच्छौँ, यसरी बेच्छौँ। त्यही भएर हामीले त्यो सिम्बल बनाउनु पऱ्यो। जस्तै अब हामीलाई पिसमा बेच्ने कुरा छ भने हामीले पिसको सिम्बल बनाउनु पऱ्यो, PIPCES पिस भनेर राख्नु पऱ्यो। अब डेसिमलमा चाहिँ 2 राख्दा चाहिँ राम्रो। यसरी बनायो, हाम्रो के हो, पिसको युनिट बनाइसक्यो। अब पिसपछि हामीलाई केजी, किलोग्राम, KIL हो, किलोग्राम, GRM हो, किलोग्राम भने अब यो पनि 2 डेसिमल राखिदिउँ। केजीको नि बनायो। अब लिटर, LITERS लिटर्स भनेर यहाँ फुल फर्म यहाँ नराखौँ, LTRS लिटर भनेर राखौँ, यहाँ चाहिँ फुल फर्म राखौँ, फुल नेम राखौँ, फुल फर्म भने LITERS लिटर्स भनेर। अब यहाँ डेसिमल 2 राख। अब केजी पनि युनिट बनायो, पिस पनि बनायो। अब यति बनाएपछि हामी स्टक युनिट वा आइटममा जाउँ, युनिट होइन, अब आइटममा जाउँ। स्टक आइटम, अब जस्तै अब हामीले, हाम्रो कम्पनीले चाहिँ कम्प्युटर बेच्नुहुन्छ, ल UTER COUMPUTER कम्प्युटर बेच्नुहुन्छ। यो चाहिँ प्राइमरीमा राखौँ। अब हाम्रो त्यो चाहिँ हामीले केमा बेच्छौँ, पिसमा, एउटा पिस कम्प्युटर बेच्यौँ भनेर। अब यो स्ट्यान्डर्ड सेट रेट अब हामीले अहिले केही नगरौँ, नोमा राखौँ, यति राखौँ। जस्तै हाम्रो कम्पनीले चाहिँ राइस, RIC राइस बेच्छौँ, त्यो हामीले पिसमा बेच्छौँ त केजीमा। अब यसरी चाहिँ केजी भनेर राख्छौँ। अब मिल्क, अब दुध बेच्छ भने हाम्रो केमा बेच्ने भयो, दुध, मिल्क चाहिँ हाम्रो केमा बेच्ने भयो, केजीमा बेच्छौँ, लिटरमा बेच्छौँ। यसरी चाहिँ हामीले स्टक युनिट चाहिँ छुटाउने भयो प्रोडक्ट अनुसार। अब कुनै पनि कम्पनी लेजर कम्पनी वा स्टक आइटम, स्टक युनिटलाई चाहिँ एडिट गर्नु पऱ्यो वा डिलिट गर्नु पऱ्यो, हामी केमा जाने, अल्टरमा जाने। अल्टरमा गएर चाहिँ हामीले अब जस्तै स्टक लेजर वा आइटम वा लेजरलाई चाहिँ एडिट गर्नुपर्छ। जस्तै लेजर, जस्तै रामकृष्ण श्रेष्ठ भनिन्छ, यहाँ चाहिँ हामीले एडिट गर्नुपर्छ। जस्तै अब यहाँ हामीले एड्रेस हाल्नु पऱ्यो, KTHMANDU काठमाडौँ राख्नु पऱ्यो, वा हामीले अब ब्याङ्क डिटेल हाल्नु पऱ्यो। हामीले यहाँबाट एडिट गरेर चाहिँ अब हामीले सेभ गर्न सक्छौँ। सेभ गर्नलाई हामीले डाइरेक्ट कन्ट्रोल+A गरे पनि भयो। कन्ट्रोल+A गरेपछि हाम्रो सेभ हुन्छ। अब हामीले स्टक आइटम चेन्ज गर्नु पऱ्यो भने यसरी नै हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। अब पिसबाट लिटरमा लानु पऱ्यो वा केजीमा लानु पऱ्यो भने हामीले यसरी
के गर्नु पऱ्यो, सेभ गरेर एडिट गर्न सक्छौँ वा हामीले डिलिट गर्नु पऱ्यो। यसरी हामीले अब अल्ट डी थिच्यो भने चाहिँ हामीले डिलिट भनेर अप्सन आउँछ। यास गर्नुभयो भने चाहिँ हाम्रो डिलिट हुन्छ। यसरी चाहिँ हामीले के हो, स्टक आइटम लेजरहरूलाई चाहिँ के गर्नु, एडिट गर्न सक्यौँ वा डिलिट पनि गर्न सक्यौँ।